सो गेमिङ गर्ने सोच्नु भएको छ र तपाईहरुसँग बजेट पनि कम छ भने आज मैले तपाईहरुको लागि त्यो प्रब्लम सल्भ गर्ने ल्यापटप लिएर आएको छु। त्यो हो आइडियाप्याड गेमिङ 3। अब आइडियाप्याड गेमिङ 3 चाहिँ गेमिङ ल्यापटपहरुको चाहिँ बजेट ल्यापटप चाहिँ किङ हो, किनकि यो चाहिँ कम से कमको बजेटमा पनि तपाईले चाहिँ यो ल्यापटप चाहिँ किन्न सक्नुहुन्छ। त्यसैले चाहिँ यो ल्यापटप चाहिँ बजेट ल्यापटप किङ हो क्या, गेमिङको लागि चाहिँ बजेट ल्यापटप किङ हो। सो यो ल्यापटप किङ भित्र चाहिँ के आउँछ भन्दाखेरि तपाईले यसमा प्रोसेसर पाउन सक्नुहुन्छ Ryzen 5600H को प्रोसेसर, जसमा चाहिँ 6 वटा कोर 12 वटा थ्रेड र यसको स्पिड चाहिँ 3.3 गिगाहर्ज देखि 4.2 गिगाहर्ज को स्पिड सम्म जान सक्छ भने अब यो 6 वटा कोर भएर के फरक पर्छ, 4 वटा कोर भएर के फरक पर्छ, 2 वटा कोर भएर के फरक पर्छ भन्दाखेरि चाहिँ अब कोरहरुले चाहिँ तपाईको बेसिकली के काम गर्छ भन्दाखेरि एउटा चाहिँ यसले तपाईको पावर कन्जम्पसन कम गर्ने र परफर्मेन्सलाई चाहिँ इन्हान्स गर्ने काम गर्छ। भनेपछि स्मुथ परफर्मेन्सलाई पनि बढी टार्गेट गर्छ। जति तपाईको धेरै कोर हुन्छ त्यति चाहिँ तपाईको परफर्मेन्स चाहिँ स्मुथ हुन्छ है। र अब तपाईको थ्रेडले चाहिँ के काम गर्छ त, यसमा त 12 वटा थ्रेड छ, त्यसले के काम गर्छ भन्दाखेरि यसले चाहिँ मल्टिटास्किङको लागि चाहिँ धेरै नै हेल्प गर्छ। मल्टिटास्किङको लागि चाहिँ धेरै लोडहरु चाहिँ थ्रेडहरुले चाहिँ मल्टिटास्किङको लागि युज गर्छ। र यसमा र्याम चाहिँ तपाईले 8GB को पाउनुहुन्छ, त्यो चाहिँ DDR4 3200MZ वाला हो भने तपाईहरुले स्पेस या स्टोरेज चाहिँ 1TB को HDD र 256GB को SSD पाउन सक्नुहुन्छ। र अब यसमा हैन बेसिक रिक्वायरमेन्टमा पनि काम गेमिङ चाहिँ मजाले हुन्छ। र अब यसमा ग्राफिक्स पनि छ जुन चाहिँ 4GB को ग्राफिक्स हो, GTX 1650 हो र यो चाहिँ GDDR6 हो। र तपाईले अब यही ग्राफिक्स कार्ड चाहिँ तपाईले बाहिर लिन जानुभयो भने तपाईलाई अराउन्ड 47000 को पर्छ। त्यो पनि GDDR6 नभएर चाहिँ त्यो चाहिँ GDDR5 को हो। GDDR6 चाहिँ मलाई पनि थाहा छैन कति पर्छ भनेर। GDDR5 चाहिँ तपाईले 47000 अराउन्ड को पाउन सक्नुहुन्छ बाहिर भने। अब तपाईले अनलाइनै खोज्यो भने नि त्यति नै पाउनुहुन्छ, त्यतिमै पाउनुहुन्छ भने 4GB को ग्राफिक्स कार्ड तपाईले यसमा चाहिँ त्यो 47000 वाला भन्दा नि अझ एक्सपेन्सिभ भनौँ, किनकि 6th जेनेरेसनको हो भने 1650 GDDR6 हो। यो तपाईले पाउनुभयो भने चाहिँ GDDR5 पाउनुहुन्छ होला। ग्राफिक्सले तपाईको गेमिङ परफर्मेन्स पनि एकदम राम्रोसँग इन्हान्स हुन्छ। र साथसाथै चाहिँ अब यसको डिस्प्लेको कुरा गर्ने हो भने डिस्प्ले इज भेरी अमेजिङ क्या। गेमर्सहरुको लागि नै टार्गेटेड गरेर बनाएको 120 हर्ट्ज को रिफ्रेश रेट भएको फुल HD 15 इन्च डिस्प्ले हो, जसमा चाहिँ IPS फिचर्स पनि छ, एन्टी ग्लेयर फिचर पनि छ र 45% NTSC फिचर पनि छ। सो यो IPS फिचरले चाहिँ के गर्छ भन्दाखेरि तपाईहरुको मनिटरमा चाहिँ रिच भाइब्रेन्ट कलर दिन्छ भने एन्टी ग्लेयर फिचरले चाहिँ तपाईको टल्किनलाई कम गर्छ। टल्किँदै नटल्किने भन्ने त हुँदैन, तर टल्किनलाई चाहिँ कम गर्छ। ब्राइट इन्भाइरोमेन्टमा बसेर पनि चलाउँदाखेरि पनि तपाईहरुको लेस टल्किन्छ क्या, लेस टल्किन्छ, कम टल्किन्छ। अब यो NTSC फिचरले चाहिँ के हुन्छ भन्दाखेरि यो चाहिँ अब कलर ग्यामिट सिस्टम हो, जस्तै नेचुरल ट्रु कलर साइन्सको सिस्टम हो र त्यो चाहिँ 45% सम्मको चाहिँ कलर ग्यामिट सिस्टम छ। यो चाहिँ अब जति धेरै भयो त्यति नै राम्रो हो। र यसमा चाहिँ विन्डोज 11 होम आउँछ, यो चाहिँ जेन्युइन विन्डोज 11 आउँछ र तपाईहरुलाई विन्डोज फेक हो कि भनेर चिन्ता लिनुपर्ने भने चाहिँ कुनै पनि अवस्था आउनेवाला छैन। अब यसमा ब्याट्रीको कुरा गर्ने हो भने यसमा 3 सेल ब्याट्री हो, जुन चाहिँ 45 वाट आवर को ब्याट्री आउँछ र यसले चाहिँ अब एभरेज अफ 7 आवर सम्मको चाहिँ ब्याट्री ब्याकअप दिन्छ। भनेपछि अब गेमर्सहरुलाई चाहिँ नन स्टप 7 घण्टा गेम खेल्ने भने त खतरनाक चीज नै हो त्यो भने है। अब साथसाथै चाहिँ तपाईको हैन स्टुडियो अडियो, नायामिक अडियो छ। अब पहिला चाहिँ हामीसँग डल्बी अडियो हुन्थ्यो, डल्बी अडियो पनि एकदम राम्रो अडियो हो भने नायामिक पनि एकदम राम्रो नै हो। र अरु फिचर्स भनेको त अब यसमा कुलिङ सिस्टम भनेको छँदै छ, जसले तपाईलाई कुल गर्नलाई काम गरिहाल्छ। र अर्को भनेको यसमा तपाईहरुले चाहिँ टाइप A पोर्ट्स पाउनुहुन्छ, HDMI पोर्ट्स पाउनुहुन्छ, त्यसपछि भनेको तपाईले इथरनेटको लागि पोर्ट्स पाउनुहुन्छ र हेडफोन एन्ड केबल्सको लागि पोर्ट्स पाउनुहुन्छ। यिनीहरु भनेको चाहिँ मेजर पोर्ट्स हो, जुन चाहिँ हामीहरु सबैजनालाई चाहिँ अलवेज चाहिरहने पोर्ट्सहरु हुन्। यो ल्यापटप चाहिँ कसको लागि चाहिँ बेस्ट हुन सक्छ त, किनकि गेमिङ ल्यापटप हो, गेमर्सहरुको लागि मात्रै हो कि अरूको लागि पनि युज हुन सक्छ। तपाईलाई बजेटमा चाहिँ पावर हंग्री ल्यापटप खोज्दै हुनुहुन्छ भने चाहिँ हैन
पावर भनेको यसले पावर खाने चाहिँ हैन, यसले पावर दिने ल्यापटप चाहिँ खोज्दै हुनुहुन्छ भने चाहिँ तपाईहरुको लागि यो बेस्ट रेकमेन्डेसन हुन्छ। जस्तै भर्खरै एसई सकेर हैन आउनु भएको छ तपाईहरु भने तपाईहरुको लागि गेमिङमा छिर्न चाहनुहुन्छ भने पनि यो एकदम बेस्ट रेकमेन्डेसन हुन सक्छ आइडियाप्याड गेमिङ 3। म गेमिङमा इन्ट्रेस्टेड छैन, ग्राफिक्समा इन्ट्रेस्टेड छु भन्ने भने त्यसमा पनि तपाईलाई यो आइडियाप्याड गेमिङ 3 ले हेल्प गर्न सक्छ हैन। यो दुईटैमा मलाई इन्ट्रेस्ट छैन, मलाई प्रोग्रामिङमा इन्ट्रेस्ट छ, प्रोग्रामिङको लागि पनि चाहिएको छ भने पनि त्यसको लागि पनि यो आइडियाप्याड गेमिङ 3 ले एकदमै धेरै हेल्प गर्न सक्छ। अब यिनीहरु सबै इन्डस्ट्रीहरु चाहिँ एकदम राम्रो हाइली पेड इन्डस्ट्रीहरु पनि हुन् है। यो सबै कुराहरु त पोसिबिलिटी कुरा हो, तपाईहरुलाई के गर्न मन लाग्छ त्यसले चाहिँ एकदम डिटरमाइन गर्छ। र तपाईहरु चाहिँ यो ल्यापटपमा इन्ट्रेस्टेड हुनुहुन्छ या Lenovo ल्यापटप्समा इन्ट्रेस्टेड हुनुहुन्छ भने तल लिंक्स राखेको छ, त्यो लिंक्समा गएर तपाईहरुले क्लिक गर्न सक्नुहुन्छ। यदि कुनै पनि क्वेरीज छ, क्वेशन्स छ, तपाईहरुलाई कुनै पनि जिज्ञासा छ भने तपाईले त्यो पनि तल टाइप गरेर कमेन्ट्समा राख्न सक्नुहुन्छ। म विमल राणा भाट। हामी नेक्स्ट टाइम हामीहरुको टार्गेट चाहिँ के छ भन्दाखेरि 100 सब्स्क्राइबर पुर्याउने टार्गेट छ। 100 सब्स्क्राइबर पुगेपछि गिभअवे गर्ने पनि टार्गेट छ हैन। त्यसैले 100 सब्स्क्राइबर जल्दीको जल्दी चाँडोको चाँडो पुगौँ हामीहरु र गिभअवेमा पार्टिसिपेट हुनलाई रेडी हुनु होला। नेक्स्ट टाइम गेमिङ ल्यापटप स्पेक्समा किङ ल्यापटप लिएर आउने छौं। त्यति समयसम्मको लागि म बिदा माग्न चाहन्छु। नमस्ते।